सर मलाई यसपछि एकचोटी म्युचुअल फन्डको बारेमा हल्का भनिदिनु होला है। को क्लास म विष्णु। ए ल ल ओके लेट्स कन्टिन्यू है। मैले के भनिरहेको थिएँ भन्दा स्टार्टअप कम्पनीको अपरेसनबाट जेनेरेट हुने क्यास फ्लो चाहिँ पोजिटिभ नहुन सक्छ, तर त्यस्तो कम्पनीलाई पनि आफ्नो ग्रोथलाई फाइनेन्स गर्नको लागि, सेल्स ग्रोथ वा भनौँ न एक्टिभिटिजको ग्रोथलाई फाइनेन्स गर्नको लागि एडिसनल इन्भेस्टमेन्टहरू गर्नुपर्ने हुन्छ। भनेपछि त्यस्तो कम्पनीले इन्भेस्टिङ एक्टिभिटिजको लागि जति पनि आवश्यक पर्ने फन्डहरू हुन्छ नि, त्यो भनेको एडिसनल सेयर इस्यु गरेर, बाई इस्युइङ एडिसनल डिबेन्चर, बन्ड, अर बाई टेकिङ लोन फ्रम banks and financial institutions, they satisfy their financing requirement of investing activities. Okay, उनीहरूले आफ्नो इन्भेस्टिङ एक्टिभिटिजको फाइनेन्शियल रिक्वायरमेन्ट त्योबाट पुरा गर्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि पोजिटिभ क्यास फ्लो अपरेसनबाट जेनेरेट हुन्छ भने द्याट्स ओके, राम्रो हो त्यो हैन। तर स्टार्टअप कम्पनीको केसमा त्यो नहुन पनि सक्छ भनेको हो कि। त हामीले जहिले पनि क्यास फ्रम अपरेटिङ एक्टिभिटिज क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि प्रायः जस्तो के हुन्छ भने क्यास फ्रम अपरेटिङ एक्टिभिटिज पोजिटिभ हुन्छ, क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज चाहिँ नेगेटिभ हुन्छ, क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेको त्यो नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ प्रायः जस्तो है। त्यसको मतलब के हो भने एउटा कुनै पनि कम्पनी भनेको त तिम्रो एउटा के अरे अविच्छिन्न उत्तराधिकारीवाला संस्था भन्छ नि, कन्टिन्यू अपरेसन गोइङ अन एक्टिभिटिजको रूपमा सञ्चालन हुने कम्पनी हो र त्यसले एडिसनल इन्भेस्टमेन्ट गरिरहनुपर्छ। त्यस्तो कम्पनीले सकेसम्म आफ्नो अपरेसनबाट पोजिटिभ क्यास फ्लो जेनेरेट गर्नु भनेको राम्रो हो। सो जेनेरेटिङ पोजिटिभ क्यास फ्रम अपरेसन मिन्स द पोजिटिभ क्यास फ्रम अपरेसन क्यान बी युटिलाइज फर satisfying the part of financing need of the investment. That means the company's external financing requirement becomes lower if company can generate positive cash from operation. यदि company operation बाट positive cash flow generate गर्न सक्यो भने company को external financing requirement के हुन्छ, कम हुन्छ। इन्भेस्टमेन्ट गर्नको लागि जुन हामीलाई फाइनेन्सिङ निड हुन्छ बाहिरबाट खोज्नु पर्ने त्यो चाहिँ कम हुन्छ। भनेको अर्थ पोजिटिभ क्याश फ्लो फ्रम अपरेसन can be made available for, partly can be made available for additional investment as well as, or you can say payment of dividend as well as loan. हैन, लोन को पेमेन्ट र डिभिडेन्ड को पेमेन्ट गर्नको लागि अवेलेबल हुन्छ। अब यहाँनिर मेनली त्यसकारणले मैले यहाँनिर के भने भन्दाखेरि स्टार्टअप कम्पनीको प्राय जसो हाम्रो नेगेटिभ क्याश प्रोभाइड हुन्छ र उनीहरूको इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिजमा बढी हाम्रो चाहिँ रिलाय गर्नुपर्ने हुन्छ। इन्भेस्टिङमा पनि त नेगेटिभ नै हुन्छ र त्यो इन्भेस्टिङ एक्टिभिटिजको रिक्वायरमेन्ट सेटिस्फाई गर्नको लागि उसले क्यास फ्रम के अरे अपरेसनबाट एभाइलेबल हुने क्यास चाहिँ लोअर भएको हुनाले बढी रूपमा उसले फाइनेन्सिङ एक्टिभिटिजमा डिपेन्ड हुनुपर्छ। तर त्यो कम्पनी सधैँभरि स्टार्टअप कम्पनीको रूपमा त रहँदैन। एज द कम्पनी बिकम्स म्याच्योर, स्टार्टअप कम्पनी जब म्याच्योर हुँदै जान्छ, it should begin generating enough cash to sustain day-to-day operations and maintain its plant and equipment without issuing additional stock or borrowing money. यसले भन्न खोजेको के भन्दाखेरि कम्पनी सधैँभरि स्टार्टअप त हुँदैन। So as the company becomes more and more mature, the company should generate sufficient positive cash from operation, basically to sustain its day-to-day activity. डे-टु-डे एक्टिभिटीलाई सस्टेन हुनको लागि अल्टिमेटली त्यो कम्पनीले पोजिटिभ क्यास फ्लो फ्रम अपरेसन चाहिँ जेनेरेट गर्नुपर्छ। त्यो भयो भने कम्पनीले आफ्नो प्लान्ट एन्ड इक्विपमेन्टहरूलाई मेन्टेन गर्न सक्छ र धेरै सेयरहरू इस्यु गर्नु पर्दैन, धेरै बोरिङ गर्नु पर्दैन हैन। यो स्थितिमा हामीले पुग्छौँ। अब यस्तो केसमा व्हेन स्टार्टअप कम्पनी बिकम्स म्याच्योर्ड एन्ड ग्रोइङ, देन इट्स नेगेटिभ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज स्टार्ट
कन्भर्टिङ इन्टु पोजिटिभ नम्बर। यस्तो कम्पनीको केसमा के हुन्छ भने जब कम्पनी ग्रो हुँदै जान्छ, म्याच्योर्ड हुँदै जान्छ, त्यो कम्पनीको नेगेटिभ क्यास फ्रम अपरेसन पनि तिम्रो कन्भर्जेन्स हुन्छ कि त्यसमा नेगेटिभ टु पोजिटिभ कन्भर्जेन्स हुन्छ। भनेको मतलब त्यो हुनुको अर्थ नै के भन्दा इन्भेस्टिङ एक्टिभिटिजको लागि चाहिने क्यासको रिक्वायरमेन्ट कम हुनु हो, मतलब आउटसाइडर क्यास रिक्वायरमेन्ट कम हुनु हो, किनकि म्याक्सिमम अफ द इन्भेस्टिङ एक्टिभिटिज आर फाइनेन्स बाई अपरेसन। अपरेसनबाट नै इन्भेस्टिङ एक्टिभिटिजको लागि आवश्यक पर्ने क्यास चाहिँ बढीभन्दा बढी फाइनेन्सिङ हुन्छ, भने आउटसाइड फाइनेन्सिङ रिक्वायरमेन्ट चाहिँ कम हुन्छ होइन। यो नेट क्यास प्रोभाइडेड बाई फाइनेन्सिङ एक्टिभिटिज डिक्रिज हुन्छ भनेको यो केसमा है। मतलब बढी सेयर इस्यु गर्नु पर्दैन, बढी लोन लिनु पर्दैन, त्यही भएर फाइनेन्सिङ एक्टिभिटिजबाट आउने क्यास चाहिँ डिक्लाइन हुन्छ त्यस्तो कम्पनीको, यदि कम्पनी ग्रो हुन थाल्यो। अब यहाँनिर हामीले बुझ्नुपर्ने अर्को के बुझ्नुपर्छ भन्दाखेरि अब कतिपय कम्पनी म्याच्योर्ड हुन्छ नि, म्याच्योर्ड हुँदाखेरि त्यो कम्पनी भनेको दुईटा स्टेज हुनसक्छ। म्याच्योरिटी, एउटा म्याच्योरिटीको लेभल चाहिँ सेचुरेसनमा पुग्यो भने, एकदमै परिपक्वको अवस्थामा पुग्यो भने त्यो कम्पनी फर्दर मार्केटको एक्सपान्सन गर्ने एरिया नहुनु र कम्पिटिटरहरूको इन्ट्री हुनु होइन, त्यो कारणले कम्पनीको ग्रोथ चाहिँ अलिकति स्लो डाउन हुन्छ। एउटा कम्पनी ग्रोइङ कम्पनी हुन्छ होइन, र एउटा कम्पनी सेचुरेटेड भएर त्यो मार्केट स्लो डाउन हुन्छ, ग्रोथ चाहिँ त्यसको स्लो डाउन हुन्छ। अब यदि कम्पनी ग्रोइङ कम्पनी छ भने त्यो कम्पनीको सेल्स चाहिँ इन्क्रिमेन्ट हुँदै गइरहेको हुन्छ, र त्यो सेल्स इन्क्रिमेन्ट हुनका साथसाथै कम्पनीको एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री, एकाउन्ट्स पेएबलको ब्यालेन्स पनि तिम्रो ब्यालेन्स सिटमा इन्क्रिज हुन्छ। सो नर्मली यदि ग्रोइङ कम्पनीको केसमा एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री, एकाउन्ट्स पेएबल इन्क्रिज भएको छ भने त्यसलाई हामीले राम्रो मान्छौँ। त्यसलाई ध्यानसित बुझ्नु है। इफ अ कम्पनी इज ग्रोइङ कम्पनी and its account receivable, inventory and accounts payable balances are being increased, then we say the good position for company. Company को position चाहिँ राम्रो छ भन्ने हामीले मान्छौँ। तर यदि त्यो कम्पनी डिक्लाइनिङ कम्पनी हो, त्यसको सेल्स डिक्लाइन भइरहेको छ, र सेल्स डिक्लाइन हुँदा हुँदै पनि यदि कम्पनीको एकाउन्ट रिसिभेबल बढिरहेको छ, इन्भेन्ट्री बढिरहेको छ, एकाउन्ट्स पेएबल पनि बढिरहेको छ भने त्यो पोजिसनलाई हामीले राम्रो मान्दैनौँ। यो कुरा ख्याल गर्नु तपाईँले। कम्पनी ग्रोइङ हो भने यो एकाउन्ट ब्यालेन्सेसहरूमा इन्क्रिज भएको राम्रो मानिन्छ, राम्रो साइन हो, राम्रो इन्डिकेसन हो। तर कम्पनी डिक्लाइनिङ हो भने, डिक्लाइनिङ कम्पनीको केसमा पनि इफ एकाउन्ट रिसिभेबल्स आर बिङ इन्क्रिज, इन्भेन्ट्रिज आर बिङ इन्क्रिज, एकाउन्ट्स पेएबल आर बिङ इन्क्रिज, देन दिज डु नट रिप्रेजेन्ट अ गुड साइन, गुड अपरेटिङ इफिसियन्सी अफ द कम्पनी। कम्पनीको राम्रो अपरेटिङ इफिसियन्सी छैन भन्ने बुझिन्छ यसबाट होइन। जस्तै एक्जाम्पलको लागि भनौँ, फर डिक्लाइनिङ कम्पनी इफ एकाउन्ट रिसिभेबल इज बिङ इन्क्रिज, देन वाट डज इट मिन? Simply, the company is attempting to boost sales by selling to customers who cannot pay their bills. अब यस्तो केसमा हामीले के देख्छौँ भन्दाखेरि कम्पनी डिक्लाइनिङ कम्पनीको पनि एकाउन्ट रिसिभेबलको ब्यालेन्स बढिरहेको छ भने त्यो कम्पनीले के गरिरहेको छ भन्दाखेरि कम्पनीले केवल आफ्नो सेल्सलाई बढेको देखाउनको लागि त्यस्तो कस्टमरहरूलाई पनि बिक्री गरिरहेको छ जुन कस्टमरले चाहिँ पेमेन्ट गर्न सक्दैन, वा विक कस्टमरलाई पनि सेल गरेको छ भन्ने बुझिन्छ। र कम्पनीको इन्भेन्ट्री, डिक्लाइनिङ कम्पनीको इन्भेन्ट्री यदि बिल्डअप भइरहेको छ, इन्भेन्ट्री इन्क्रिज भइरहेको छ भने हामीले त्यसलाई के बुझ्छौँ भनेपछि the buildup in inventory for declining company simply indicates that the company is making excessive investment in obsolete stock of inventory. Obsolete भनेको आउट अफ फेसन इन्भेन्ट्रीहरूमा बढी लगानी गरिरहेको छ त्यो कम्पनीले भन्ने बुझिन्छ। यस्तै गरी गएर यदि कम्पनीको एकाउन्ट्स पेएबल इन्क्रिज भएको छ डिक्लाइनिङ कम्पनीको भने त्यस्तो बेलामा एकाउन्ट्स पेएबल डिक्रिज हुनु भनेको के हो त? सप्लायरलाई पेमेन्ट चाहिँ डिफर गरेर हो, पेमेन्ट चाहिँ डिफर गरेको विलम्बित गरेर हो होइन, विलम्बित पेमेन्ट लम्ब्याएर त्यस्तो कम्पनीको चाहिँ मतलब एकाउन्ट्स पेएबल ब्यालेन्स इन्क्रिज भएको छ भन्ने बुझिन्छ। त्यस कारणले हामीले जहिले पनि क्यास फ्लो स्टेटमेन्टलाई के अरे उ गर्दा इन्टरप्रिटेसन गर्दाखेरि यो जुन एकाउन्ट ब्यालेन्सेसहरूमा एकाउन्ट्स रिसिभेबल, एकाउन्ट्स पेएबल, इन्भेन्ट्रिजहरूमा जुन प्रकारको चेन्जहरू आएको छ नि त्यो चेन्जलाई इन्टरप्रिटेसन गर्दाखेरि हामीले कम्पनीको स्पेसिफिक सर्कमस्टान्सेस के हो त्यसको बारेमा चाहिँ हामीले के गर्नुपर्छ त ध्यान दिनुपर्छ। वेदर द कम्पनी इज स्टार्टअप कम्पनी अर इट इज ग्रोइङ कम्पनी अर इट इज डिक्लाइनिङ कम्पनी होइन, त्यो केसबाट हामीले इन्टरप्रेट गर्नुपर्छ। यो भयो। अनि अर्को
हामीले क्यास फ्लो स्टेटमेन्टमा भएको विभिन्न नम्बरहरूको बिचमा रिलेसनलाई पनि ध्यान दिनुपर्छ। त्यसलाई मैले आज कन्टिन्यू गरिनँ। त्यो नम्बर भनेको यो विभिन्न प्रकारको रेसियोहरू क्यालकुलेट गर्ने, यो रेसियोलाई मैले भोलि एक्सप्लेन गरौँला। तिमीहरूलाई मैले यसको ह्यान्ड आउट चाहिँ मैले भोलि आज पठाइदिन्छु। त्यो ह्यान्ड आउट चाहिँ सबैले डाउनलोड गरेर त्यसलाई एकचोटि राम्ररी पढ्ने। आजलाई रेगुलर क्लास यति गरौँ। 8:32 भयो। अफिसियलहरूलाई अब ढिलो हुन्छ। अनि मलाई विष्णुले केही सोधिरहेको थियो म्युचुअल फन्डको बारेमा, के जान्ने विचार हो? यो म्युचुअल फन्डको चाहिँ सर मलाई स्टार्टिङदेखि के जस्तै यो एउटा नयाँ कम्पनी दर्ता भएरै हुने हो नि त यो म्युचुअल फन्ड त हैन? पहिला तिमीले भन त म्युचुअल फन्ड भनेको के हो? व्हाट इज द म्युचुअल फन्ड? अब हामीले त मैले त पढे अनुसार जानेको अब सानो चाहिँ रकमहरू उठाएर चाहिँ एउटा एक ठाउँमा इन्भेस्ट गर्ने हो। सबैसँग चाहिँ पैसा नभएको कारणले थोरै एमाउन्ट उठाएर पनि ठुलो कम्पनी जस्तो क्रिएट गरेर चाहिँ एक ठाउँमा इन्भेस्ट गरेको मान्छु त्यो चाहिँ मैले हैन। तर मैले यसमा बुझ्न खोजेँ तिमीले मानेको कुरा ठिक हो। ठिक छ, तिमीले अब म्युचुअल फन्डको बारेमा जान्नु पर्यो भने तिमीलाई चाहिँ मैले अब यो 1 घन्टामा त्यसलाई समअप गर्ने गाह्रो हुन्छ हैन। त्यसलाई मैले तिमीलाई लगभग 1 हप्ताको एउटा क्लास लिनुपर्ने हुन्छ म्युचुअल फन्डको बारेमा। अब तिमी 4th सेमेस्टरमा गइसकेपछि म्युचुअल फन्डको सेपरेट च्याप्टरै पढ्छौ तिमीले इन्भेस्टमेन्ट म्यानेजमेन्टमा। अब तिमीले खालि यति के बुझ भन्दाखेरि एज एन इन्डिभिजुअल इन्भेस्टर, म एउटा इन्डिभिजुअल इन्भेस्टर हो। त्योभन्दा अगाडि कसैलाई ढिलो भएछ भने तिमीहरू लिभ गर्न सक्छौ है। यहाँ विष्णुको स्पेसिफिक रिक्वायरमेन्ट मैले पुरा गर्दैछु र